पछिल्लो भिडियोमा साथीहरु मैले भनेको थिएँ तपाईले फ्रीमा रिचार्ज गर्न सक्नुहुन्छ एकदम नै सही कुरा हो तर चाहिँ त्यसमा चाहिँ क्वाइन तपाईले कमाउनु पर्ने हुन्छ तर आजको यो भिडियोमा म एउटा ट्रिक बताउन गएको छु जुन ट्रिकबाट तपाईले चाहिँ फ्रीमा 500 क्वाइन 1 सेकेन्डमा बनाउन सक्नुहुन्छ त्यो कसरी हो पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला यो एप्लिकेसनलाई मैले ओपन गरेको छु यहाँ हेर्नुस् है ओपन गर्न गइरहेको छु बिस्तारै ओपन हुन्छ त्यस्तै आएर चाहिँ म एग्री गरिदिन्छु ओके र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी ओके गरिदिन्छु यहाँ चाहिँ तपाईको क्वाइन चाहिँ 0 रहेको छ तपाईले अरु पनि माध्यमबाट क्वाइनहरु कमाउन सक्नुहुन्छ यसमा टच गरेर हैन यसमा टच गरेर तपाईले क्वाइन कमाउन सक्नुहुन्छ तर यहाँ एउटा अर्को तरिका रहेको छ जहाँबाट तपाईले क्वाइन प्राप्त गर्न सक्नुहुन्छ जस्तै यहाँ आउँछु म देख्न सक्नुहुन्छ 0 रहेको छ अब यो 0 लाई बढाउनको लागि सबभन्दा पहिले लास्ट वाला आइकनमा आउनु होला यहाँ चाहिँ है लास्ट वाला आइकनमा आउनु होला र लास्ट वाला आइकनमा आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ओके देख्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको इन्टरफेस रहेको छ तलतिर आउनु होला ओके तलतिर आइसकेपछि म तपाईलाई एउटा कोड दिन्छु है यहाँ हेर्नुस् है यो यहाँ आउनु होला तपाईले रेफरलमा आउनु होला रेफरलमा आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तलतिर ओके यहाँ देख्न सक्नुहुन्छ हामीले वेट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ इन्टर अ रेफरल कोड एउटा म तपाईलाई कोड दिन्छु जुन कि स्क्रिनमा फ्ल्याश भइरहेको छ देख्न सक्नुहुन्छ कोड है त्यो कोडलाई तपाईले चाहिँ यहाँ चाहिँ पेस्ट गर्नु होला अथवा टाइप गर्नु होला ओके देख्न सक्नुहुन्छ स्क्रिनमा फ्ल्याश भइरहेको छ है म यहाँ भन्न चाहन्छु यहाँहरुलाई ओके सो कोड रहेको छ कैपिटल V कैपिटल B 7 कैपिटल A 1 कैपिटल C अब तपाईले यो कोडलाई यहाँ राखिसकेपछि अब ओके गरिदिनु होला टिकमा ओके सक्सिड भइसकेको छ देख्न सक्नुहुन्छ साथीहरु सक्सिड भइसकेछ सक्सिड हुनेबित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ 500 तपाईले चाहिँ यहाँ क्वाइन यो प्रक्रिया गरेर तपाईले बनाउन सक्नुहुन्छ हेर्नुस् है यो चाहिँ मैले पछिल्लो भिडियोमा चाहिँ यो चाहिँ मैले मिस गरेको थिएँ त्यसकारणले गर्दाखेरि फ्रीमा तपाईले 500 क्वाइन्स पाउन सक्नुहुन्छ यो चाहिँ कोड जुन कोड यहाँ फ्ल्याश भइरहेको छ त्यो कोड तपाईले इन्टर गर्नु होला र यो कोड यहाँ इन्टर गरिसकेपछि सक्सेस भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ 500 क्वाइन्स तपाईले फ्रीमा पाउन सक्नुहुन्छ ओके सो यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला साथीहरु कमेन्ट गरेर तपाईले बताउनु होला यो एप्लिकेसन कस्तो छ भनेर यो भिडियोलाई लाइक गर्नुस् शेयर गर्नुस् र यो च्यानलमा तपाई पहिलो पटक आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला यहाँहरुको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय शम्भो